नेपालमा चाहिँ टिकटक ब्यान्ड भइसकेको छ। अब तपाईँले चाहिँ VPN युज गरेर हेर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, तपाईँले चाहिँ भिडियो गराउनुहुन्छ भने तपाईँलाई चाहिँ अवश्य नै थाहा छ नेपालमा चाहिँ VPN युज गर्नु भनेको चाहिँ गतिलो होइन, किनकि ह्याक हुने सम्भावना 99% रहेको हुन्छ। तपाईँको पैसा चोरी हुने वा ह्याक हुने सम्भावना धेरै हुन्छ, तपाईँको प्राइभेट भङ्ग हुनेछ। अब तपाईँले चाहिँ टिकटक जस्तै युज, अब तपाईँले चाहिँ टिकटक क्रिएटर होइन, तपाईँ चाहिँ भिडियो गराउनु पनि थिएन, त्यत्तिकै रमाइलोको लागि तपाईँले टिकटक युज गरिराख्नु भएको थियो। मैले जसरी त्यत्तिकै भिडियोहरू रमाइलोको लागि एकछिन टाइम पासको लागि हेर्नुहुन्थ्यो भने तपाईँले चाहिँ VPN युज नगरिकन मैले टिकटकको नयाँ एप बनाऊ, टिकटक जस्तै एउटा सेम एप आएको छ, अहिले भर्खर लन्च भएको छ नयाँ। कसरी इन्स्टल गर्न सकिन्छ, के रहेको छ नाम, के कसरी भिडियो अपलोड गर्न सकिन्छ, सबै जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो पुरा हेरिदिनु होला र यस च्यानलमा, यस टेक्निकल केटागरी च्यानलमा नयाँ आउनुभएको थियो भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै इन्फर्मेसन र युजफुल भिडियोहरू हेर्नका लागि। अब जाउँ हामी सिधै प्ले स्टोरमा गएर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ म्याक्स TAKT म्याक्स टकाटक भन्ने एउटा रहेको छ। तपाईँ चाहिँ यहाँ गएर यो देख्न सक्नुहुन्छ। सेकेन्डमा आउनेछ, फर्स्टमा इन्स्टाग्राम आउनेछ, सेकेन्डमा आउनेछ। यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यसलाई चाहिँ तपाईँले ओपन गर्नु होला। अब ओपन गरिसकेपछि जिंदगी में दो चीजें अचानक आती है, यसरी तपाईँले चाहिँ सजिलैसँग सेम टिकटकमा जसरी नै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुनेछ। यहाँ फर यू भनेको चाहिँ भाइरल भएका भिडियोहरू आउँछन् सेम टिकटकमा जस्तो। फलोइङ तपाईँले चाहिँ अरूलाई गरेको तपाईँको साथीहरूको चाहिँ यसमा आउनेछ। र अब तपाईँले देख्न सक्नुहुन्छ तल सर्च, कसैको अकाउन्ट सर्च गर्नु पऱ्यो भने यहाँ गर्न सक्नुहुन्छ। त्यहाँपछि चाहिँ तपाईँले यहाँ प्लसको आइकनदेखि नै तपाईँले सेम टिकटक पनि गराउन सक्नुहुन्छ, भिडियो पनि गराउन सक्नुहुन्छ, लाइभमा यहाँबाट जान पनि सक्नुहुन्छ। र आफ्नो प्रोफाइल क्रिएट गर्नको लागि चाहिँ अब आफ्नो अकाउन्ट गराउनु पऱ्यो। यसको लागि अकाउन्ट नगराइकन नि तपाईँले हेर्न सक्नुहुन्छ। यी भर्खर हेरिरहेको छु मैले, अकाउन्ट गराएको छैन। त्यसको लागि चाहिँ अकाउन्ट गराउनु मन छ भने तपाईँले चाहिँ यहाँ प्रोफाइलमा लास्टमा टच गर्नु होला। यहाँ टच गरिसक्यो तपाईँको यस्तो इन्टरफेस हुनेछ। अब तपाईँले चाहिँ यहाँ तपाईँले लगइन कसरी गर्नु होला भन्दाखेरि चाहिँ एउटा फोन नम्बरदेखि तपाईँले एउटा लगइन गर्न सक्नुहुन्छ, अकाउन्ट खोल्न सक्नुहुन्छ। अर्को फेसबुकबाट र अर्को रहेको छ गुगल। तपाईँले तीन माध्यमबाट तपाईँले चाहिँ यसमा त्यो गर्न सक्नुहुन्छ, अकाउन्ट गराउन सक्नुहुन्छ। अब तपाईँले नेपालको लागि फोन नम्बरदेखि चाहिँ गराउन चाहनुहुन्छ भने यो यसमा टच गरेर तपाईँले चाहिँ यहाँ नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ। नेपाल भनेपछि यसमा आउनेछ र तपाईँ आफ्नो फोन नम्बर राखेर तपाईँले चाहिँ सजिलैसँग लगइन गर्न सक्नुहुन्छ भने। अब तपाईँ चाहिँ फेसबुकदेखि गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने, फेसबुकमा टच गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ फेसबुकको पासवर्ड हानेपछि तपाईँको सजिलैसँग नयाँ अकाउन्ट लगइन हुनेछ। अब यो रहेको छ लगइन भइसकेपछि अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ तपाईँले चाहिँ अब भिडियो गराउन मन छ, तपाईँलाई भिडियो कसरी गराउन सकिन्छ भन्ने रहेको छ। यहाँ चाहिँ तपाईँ लास्टमा देख्न सक्नुहुन्छ प्लसको आइकन। यसमा टच गरिसकेपछि तपाईँले चाहिँ प्लसमा एकचोटि टच गर्नुभयो भने तपाईँको चाहिँ डाइरेक्ट यसरी क्यामेरा ओपन हुनेछ। क्यामेरा ओपन भइसक्यो तपाईँको चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ सङ चाहिँ यहाँदेखि चुज गर्न सक्नुहुन्छ। अब कति मिनटको चाहिँ यहाँ देखिएको छ। अब यो फिल्टर यहाँ रहेको छ। अरू चाहिँ तपाईँले चाहिँ सजिलैसँग यसरी यहाँदेखि नै भिडियो गराउन सक्नुहुन्छ। यसरी सजिलैसँग फिल्टर लगाएर अब तपाईँ चाहिँ आफ्नो ग्यालेरीको फोटोहरू भिडियोहरू चाहिँ यहाँ पोस्ट गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ ग्यालेरी। यहाँदेखि चाहिँ तपाईँले भिडियो कन्टेन्ट पनि निकाल्न सक्नुहुन्छ र भिडियो क्रिएटर पनि हुन सक्नुहुन्छ यस एपमा। र रहेको छ यसरी तपाईँ चाहिँ यसमा चाहिँ हिन्दी नै बढी युज गरिने छ। नेपालमा चाहिँ खासै युज भएको छ, अलरेडी टिकटक नै थियो, त्यसैले कारणले चाहिँ यो खासै युज भएको थिएन। यहाँदेखि लाइभ पनि बस्न मिल्ने छ र अरूको लाइभमा पनि जान मिल्ने छ। सेम यो रोज सोजी सेम यिनी सब टिकटकमा रहेको कपी रहेको छ सेम टिकटकको। यसरी सजिलैसँग तपाईँले चाहिँ भिडियो पनि गराउन सक्नुहुन्छ र लाइभ बस्न पनि सक्नुहुन्छ र टिकटकको सेम टिकटकको मजा लिन सक्नुहुन्छ। आजको लागि सानो भिडियो रहेको थियो। प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै इन्फर्मेसन भिडियोहरूको लागि। यस भिडियोमा एक लाइक अवश्य गरिदिनु होला।